अब तपाईहरुले $50 इन्भेस्ट गरेर तपाईले पनि युट्युब र टिकटकबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ, जुन चाहिँ म आज तपाईहरुलाई सिकाउने छु है त। यदि तपाईहरु युट्युब र टिकटकबाट चाहिँ पैसा कमाउने सोचमा हुनुहुन्छ भने चाहिँ आजको भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्स्क्राइब गरी मसँग कनेक्टमा राख्नु होला। तपाईहरुलाई यस्तै इन्फर्मेटिभ भिडियोहरु चाहिँ म ल्याएर नै छु है त। र तपाईहरुले सोच्नु भएको होला टिकटक र युट्युबमा त भिडियो हाल्नु पर्छ र भिडियो हाल्नुलाई हामीलाई भिडियो एडिटिङ आउनु पर्छ र त्यति मात्र नभएर हामीलाई थम्बनेल बनाउन आउनु पर्छ, हामीसँग क्यामेरा हुनु पर्छ, स्क्रिप्ट लेख्नु पर्छ। यी सबै कुराहरु भयो भने मात्रै युट्युब र हामीले टिकटकबाट चाहिँ पैसा कमाउन सकिन्छ भन्ने टाइपको तपाईले सोचिराख्नु भएको होला। तर यदि तपाईले आजको $50 वाला चाहिँ तपाईले प्लानको बारेमा बुझ्नु भयो भने, इन्भेस्टमेन्टको बारेमा बुझ्नु भयो भने, भिडियो एडिटिङ नआए पनि र तपाईसँग क्यामेरा नभए पनि तपाईले चाहिँ टिकटक र युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। र यो सबै कसरी पोसिबल हुन्छ भन्दाखेरि चाहिँ तपाईले एउटा एआई किन्नु पर्ने हुन्छ, जुन एआईले चाहिँ तपाईको भिडियो एडिटिङ गरिदिने, तपाईको भिडियो स्क्रिप्ट लेखिदिने, भिडियोमा अटो क्याप्सन लगाइदिने जस्ता सबै कुराहरु चाहिँ एआईले गरिदिन्छ। र त्यो एआई को नाम के हो र त्यो एआई कसरी युज गर्ने सबै कुरा चाहिँ आजको भिडियोमा कुरा गर्नेछौँ। अब जो हामी $50 इन्भेस्ट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ $50 इन्भेस्ट गर्नको लागि फर्स्टमा चाहिँ तपाईसँग यो चारवटा एप्लिकेसन हुनुपर्छ है त। एउटा भनेको फिल्मोरा, अर्को भनेको चाहिँ पिक्सेल, अनि अर्को भनेको चाहिँ युट्युब र टिकटक। तपाईसँग यो चारवटा एज अ एप्लिकेसन छ भने तपाईले चाहिँ मजाले युट्युब र टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईले $50 मात्र इन्भेस्ट गर्नुभयो भने तपाईले लाखौंको पैसा चाहिँ कमाउन सक्नुहुन्छ। अब म त्यसको गर्ने तरिका सिकाउँछु है त। फर्स्टमा चाहिँ तपाईले चारवटा एप्लिकेसन डाउनलोड गरेपछि तपाईले फिल्मोरा भन्ने एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला है त। सो ओपन गरेपछि तपाईलाई सुरुमा यस्तो खाली इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईले आफ्नो प्रोजेक्टहरु गर्न सक्नुहुन्छ। मजाले तपाईको भिडियोहरु तपाईको आफ्नो स्किल बिना पनि बनाउन सक्नुहुन्छ। र यो चाहिँ मैले अलरेडी जम्मा $50 इन्भेस्ट गरिसकेको भएको कारणले गर्दाखेरि मेरो चाहिँ यस्तो खाली इन्टरफेस हुन्छ भने तपाईको चाहिँ तपाईले $50 इन्भेस्ट नगरेको केसमा चाहिँ तपाईको यहाँ चाहिँ ट्रायल भन्ने अप्सन हुन्छ। सो तपाईले यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई यहाँ प्लानहरु देखाउँछ र तपाईले गर्नुपर्ने इन्भेस्ट भनेको चाहिँ यो 6000 येन वाला, जुन चाहिँ $50 को एभरेजमा पर्छ, जुन चाहिँ तपाईले सजिलैसँग किन्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले 1 वर्षसम्ममा अनलिमिटेड भिडियोहरु बनाउन सक्नुहुन्छ, अनलिमिटेड कुराहरु युज गर्न सक्नुहुन्छ, जसमा म तपाईलाई एज अ गरेर नै देखाउने छु। र तपाईले चाहिँ यो 6000 वाला प्लान चाहिँ तपाईले लिनु होला। र तपाई यदि अरु ठाउँमा छ भने चाहिँ ती ठाउँको अनुसारले प्राइस देखाएको हुन्छ, त्यो ठाउँबाट चाहिँ आज त्यहाँ जति प्राइस देखाएको छ तपाईले चाहिँ यो प्लान चाहिँ तपाईले लिनु होला है त। यो प्लानको नर्मली तपाईको $50 को एभरेजमा पर्छ। सो तपाईले चाहिँ लिनु भयो भने चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अलरेडी लिएको भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो यो कन्डिसन छ है त। सो म तपाईलाई यहाँबाट देखाउँछु। सो यो इन्टरफेस आएपछि यो एप्लिकेसनको बारेमा तपाईलाई थोरै जानकारी दिउँ। फिल्मोरा एप्लिकेसन भनेको चाहिँ भिडियो एडिटिङको लागि चाहिँ वान अफ द बेस्ट वर्ल्डमै है त। वर्ल्डमै सबैभन्दा राम्रो एप्लिकेसन हो, जसमा तपाईले आफ्नो पीसीबाट पनि भिडियोहरु प्रोफेसनल तरिका एडिट गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो मोबाइलबाट पनि प्रोफेसनल तरिकाको भिडियोहरु चाहिँ बनाउन सक्नुहुन्छ, जसमा तपाईले विभिन्न इफेक्टहरु, विभिन्न साउन्डहरु, धेरै चीज पाउनुहुनेछ। र त्यो मध्येको सबैभन्दा एउटा बेस्ट मलाई लागेको यो एप्लिकेसनको चाहिँ अटोमेटिक भिडियो बनाइदिने, टेक्स्ट टु भिडियो भन्ने एआई पाउने हुनेछ। तपाईले यहाँ एउटा एआई हुन्छ। सो यो एआई मा चाहिँ क्लिक गर्ने। र यदि तपाई चाहिँ ट्राई मात्रै गर्न चाहनुहुन्छ, सुरुमै चाहिँ नकिनिकन फर्स्टमा कस्तो हुन्छ ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई चाहिँ 2-3 वटा भिडियो चाहिँ फ्रीमा बनाउन दिन्छ, जुन चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। फ्रीमा बनाउनको लागि तपाईलाई फ्री क्रेडिटहरु दिएको हुन्छ। त्यो क्रेडिटहरु युज गरेर तपाईले चाहिँ यहाँ फ्रीमा भिडियो बनाउन सक्नुहुन्छ है त सजिलैसँग। तपाईले त्यसबाट ट्राई गर्नु होला किन्नु भन्दा अगाडि है त। र मेरो चाहिँ अलरेडी किनेको भएको कारणले गर्दा म चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु कस्तो खाले भिडियो बनाउँछ यसले भनेर। ल एक्जाम्पलको रूपमा मैले चाहिँ यहाँ धेरै भिडियोहरु बनाइसकेको भएको कारणले गर्दाखेरि भए पनि म तपाईलाई चाहिँ अहिले एक्जाम्पलको रूपमा चाहिँ म तपाईलाई चाहिँ ल मान्यौ टेल मी अबाउट हैन, ल मानिलिउँ ल टेल मी अबाउट नेपालको बारेमा, ल टेल मी अबाउट नेपालको मतलब एक्जाम्पलको रूपमा है त। सो यति मात्रै मैले राखेँ, अरु केही पनि राखिन। अरु मैले नेपाल यस्तो उस्तो भनेर केही पनि भनेको छैन, टेल मी अबाउट नेपाल भनेर भनेको छ। र त्यसपछि तपाईले यहाँ रेसियोहरु चुज गर्नुपर्ने हुन्छ। माथि गएर रेसियोहरु चाहिँ तपाईले कति मिनेटको भिडियो बनाउने मान्लिउँ, अब युट्युबमा हाल्ने कि टिकटकमा हाल्ने, तपाईलाई दुईटा चेक गर्नुपर्ने हुन्छ। तपाई टिकटकमा हाल्ने हो भने यसमा क्लिक गर्नुस्, युट्युबमा हाल्ने हो भने यो क्लिक गर्नुस् हैन। र तपाईले चाहिँ अब कति मिनेटको भिडियो बनाउने भनेर पनि यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँ 1 मिनेटको, 2 मिनेटको, अझै अप्सनहरु पनि हुन्छ, 3 मिनेटको हुन्छ। र यहाँ चाहिँ तपाईले नर्मली 3 मिनेटसम्मको भिडियो बनाउन सक्नुहुन्छ। तर तपाईलाई यसको म ट्रिक पनि दिन्छु, जसमा तपाईले 10 मिनेट भन्दा माथिको पनि भिडियो बनाउन सक्नुहुन्छ, जुन भिडियो चाहिँ तपाईले मजाले यही एप्लिकेसनबाट बनाउन सक्नुहुन्छ। त्यसको ट्रिक चाहिँ म लास्टमा भन्नेछु है त तपाईलाई। सो तपाईले चाहिँ ड्युरेसन, तपाईको भिडियोको ड्युरेसन कति राख्ने यहाँबाट सेलेक्ट गर्ने, र त्यसपछि म्युजिक कस्तो खाले राख्ने हो त्यो म्युजिक सेलेक्ट गर्ने। र त्यसपछि तल चाहिँ भोइसहरु हुन्छ, कुन भोइस राख्ने, केटीको राख्ने कि केटाको राख्ने कि बुढोको राख्ने कि भर्खर केटाको राख्ने कि कस्तो मान्छेको भोइस राख्ने हो त्यो भोइस तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो हामी कुनै एउटा सेलेक्ट गरौँ। Wondershare Creativity Simplified. सो यो एउटा अब अरु पनि छ है। Wondershare Creativity Simplified. सो अहिलेको लागि चाहिँ म यो बुढोको भोइस चाहिँ राख्छु है त। सो यसरी भोइस पनि सेलेक्ट गरिसकेपछि अब हामीले चाहिँ कन्फर्म भन्ने ठाउँमा थिच्ने है त। कन्फर्म भन्ने ठाउँमा थिच्ने बित्तिकै चाहिँ यस्तो खाले इन्टरफेस आउँछ र तपाईले चाहिँ अब जेनेरेट भन्ने अप्सनमा थिच्नु भयो भने चाहिँ भिडियो बन्न सुरु हुन्छ। सो म जेनेरेट भन्ने अप्सनमा क्लिक गर्छु।
सो यति भएपछि हाम्रो स्क्रिप्ट चाहिँ यसले मजाले तयार पारिदिइसकेको छ। नेपाल चाहिँ कस्तो खाले ठाउँ हो, नेपाल कुन ठाउँमा छ हैन। अब जे के हो तपाईँको स्क्रिप्टहरू उसले चाहिँ नर्मली सबै स्क्रिप्टहरू तयार पारिदिएको छ, जसमा चाहिँ तपाईँले अब कुनै ठाउँलाई मन परेन, तपाईँलाई यसको ठाउँमा चाहिँ यो भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्यो भने तपाईँले चाहिँ फर्स्ट क्लिपमा चाहिँ यो लेख्न चाहनुहुन्थ्यो भने चाहिँ तपाईँले यसमा गएर एडिट पनि गर्न सक्नुहुन्छ, आफ्नो मर्जीले बनाउन सक्नुहुन्छ है त। सो यति भइसकेपछि तपाईँले चाहिँ अब यो जेनेरेट भन्ने अप्सनमा तपाईँको स्क्रिप्ट पनि तयार भइसक्यो, तपाईँको सबै कुरा तपाईँले बनाइसक्नु भयो। तपाईँको यति भइसकेपछि तपाईँले चाहिँ जेनेरेट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको भिडियो चाहिँ 1 मिनेटमा रेडी भएर आउँछ है त। सो तपाईँले चाहिँ 1 मिनेटसम्म चाहिँ केही वेट गर्नुपर्ने हुन्छ, सो वेट गर्नु होला। सो फाइनली हाम्रो भिडियो बनाएर चाहिँ तयार भइसकेको छ। अब हामी हेरौँ यहाँ कस्तो भिडियो बनेको छ भनेर। त्यसको लागि सुरुमा हामी ओपनिङ गर्दा चाहिँ कस्तो खाले तपाईँको इफेक्ट राख्ने भन्ने कुरा पनि चेक गर्न मिल्छ। सो ओपनिङमा तपाईँले चाहिँ अब यहाँ क्लिक गर्ने र ओपनिङमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ हैन अब विभिन्न ओपनिङको अब एज अ स्टाइलहरू छ। ल मैले चाहिँ इक्जाम्पलको रूपमा यो राख्दिएँ, यसमा इनपुट गरिदिन्छु हैन। सो यति गरिसकेपछि तपाईँको एज अ के भन्छ त तपाईँको ओपनिङ पनि भयो र एन्डिङ राख्न चाहनुहुन्छ भने एन्डिङमा कस्तो खाले राख्न चाहनुहुन्छ भने एन्डिङमा पनि तपाईँले क्लिक गर्ने। एन्डिङमा चाहिँ अब तपाईँले अब मैले एज अ युट्युब कन्टेन्ट बनाएको कारणले गर्दाखेरि एन्डिङमा चाहिँ यो सब्सक्राइब वाला मैले यो यसलाई चाहिँ इनपुट गरिदिन्छु। सो यति भइसकेपछि हाम्रो युट्युब च्यानलमा अब चाहिने अब 3 मिनट तपाईँको ड्युरेसन हेर्नु भने 3 मिनट 17 सेकेन्डको भिडियो हाम्रो लागि चाहिँ रेडी बनेर आएको छ। सो हामी अब हेर्छौँ है त कस्तो बनेको छ भनेर। Nepal, a landlocked country located in South Asia, is a mesmerizing destination that beckons travelers from all around the globe. With its breathtaking natural beauty, rich cultural heritage, Nepal boasts an incredible range of landscapes. The world's highest peak, Mount Everest, calls Nepal home, attracting adventurers and mountaineers year after year. The Annapurna region offers stunning trekking routes. तपाईँले देख्न सक्नुहुन्छ नेपालको बारेमा चाहिँ यसले अटोमेटिक रिसर्च गरेर नेपालको कन्टेन्ट बनाएर तपाईँलाई दिइसकेको हुन्छ। सो तपाईँले यसमा चाहिँ अब तपाईँलाई सुइटेबल लाग्ने कुराहरू पनि हुनसक्छ, सुइटेबल नलाग्ने कुरा पनि हुनसक्छ, तपाईँलाई कतिपय कुरा लाग्छ। अब यसमा चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने के कुराहरू हुन्छ, जस्तो मानिलिउँ तपाईँलाई चाहिँ यो भिडियो मन परेन, माथिको भिडियो मन परेन, यसमा तपाईँले अरू कुनै भिडियो ल्याएर नेपाललाई अझ प्रतिनिधित्व गर्ने भिडियोहरू चाहिँ अरू पनि हुनसक्छ। जस्तो त्यो भिडियोहरू चाहिँ नो कपिराइट, तपाईँलाई कुनै पनि लाइफमा तपाईँलाई कपिराइट नआउने फ्री भिडियोहरू चाहिँ तपाईँले चाहिँ यो पेक्सेल भन्ने एप्लिकेसन पाउनुहुन्छ। सो पेक्सेल भन्ने एप्लिकेसनमा आउनुहोस् र आएर चाहिँ तपाईँले चाहिँ यो एप्लिकेसनमा जब तपाईँले ओपन हुन्छ त्यसपछि सर्च बटनमा गएर चाहिँ नेपाल भनेर सर्च हुन्छ है। तपाईँले नेपाल भनेर सर्च गर्नुभयो भने नेपालको भिडियोहरू फोटोहरू यहाँ कति धेरै हुन्छ है त, कति धेरै तपाईँले अनलिमिटेड पाउनुहुनेछ है त। सो यहाँबाट कुनै पनि भिडियो तपाईँलाई सुइटेबल लाग्ने, अब तपाईँलाई माउन्टेन एभरेस्टको बारेमा छ, नेपाली गर्लको बारेमा चाहिएको छ कि के को चाहिएको छ होइन, भिडियो फोटो तपाईँले यहाँबाट लाखौँ फोटोहरू पाउनुहुनेछ होइन। तपाईँले यहाँबाट चाहिँ यो भिडियोहरू फोटोहरू चाहिँ लिएर तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले रिप्लेस गरेर तपाईँले चाहिँ आफ्नो कन्टेन्ट बनाउन सक्नुहुन्छ। सो यति भइसकेपछि तपाईँको यो भिडियो मानिलिउँ तपाईँको यो भिडियो सबै कुरा तपाईँलाई यही पर्फेक्ट लाग्यो, यति पर्फेक्ट भएपछि यसलाई चाहिँ डाउनलोड गर्ने है त। सो यसलाई डाउनलोड गर्ने बेला चाहिँ तपाईँले कुन साइजमा डाउनलोड गर्ने भन्ने कुरा हो, तपाईँलाई कुन पर्फेक्ट लाग्छ। टिकटकको लागि पनि युट्युबको लागि पनि नर्मली चाहिँ 1080 र तल चाहिँ अब 30 भए चाहिँ कम्फर्टेबल हुन्छ र त्यसपछि चाहिँ हामीले एक्सपोर्टमा थिचिदिने। यति भएपछि तपाईँको चाहिँ युट्युबको लागि या टिकटकको लागि के को लागि तपाईँले युट्युब बनाउनु भएको एज अ भिडियो बनाउनु भएको छ त्यो डाउनलोड हुन्छ है त। सो हामी डाउनलोड हुने बेलासम्म वेट गरौँ। र हाम्रो भिडियो चाहिँ अहिले डाउनलोड भइसकेको छ, जुन भिडियो चाहिँ हाम्रो एज अ ग्यालरीमा आएर बस्छ है त। नर्मली एज अ हाम्रो ग्यालरीमा चाहिँ नर्मली तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ आएर हाम्रो ग्यालरीमा बसिसकेको छ। अब यो भिडियोलाई हामी टिकटकमा अपलोड गर्ने हो भने टिकटकमा अपलोड गर्दा पनि भयो, युट्युबमा अपलोड गर्ने युट्युबमा अपलोड गरेर पनि भयो। सो अपलोड गर्ने कुराहरू त नर्मली तपाईँहरूलाई आइ नै हाल्छ, त्यो कुरा मैले सिकाउनु पर्दैन। यसरी तपाईँले पर्फेक्ट एज अ आफ्नो कन्टेन्ट चाहिँ बनाउन सक्नुहुन्छ। अब जो हामीले यो एप्लिकेसनबाट चाहिँ हामीले नेपाली भिडियो बनाउन पाउँछ कि पाउँदैन, नेपाली कन्टेन्ट बनाउन मिल्छ कि मिल्दैन, यसमा चाहिँ कुन कुन कन्ट्रीको भिडियोहरू चाहिँ बनाउन मिल्छ भन्ने केसमा चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यहाँ जुन जुन देशहरू दिएको छ त्योभन्दा बाहेकको जस्तो तपाईँले कन्टेन्ट चाहिँ बनाउन सक्नुहुन्न। जस्तो नेपालीमा तपाईँले कन्टेन्ट बनाउन चाहनु भने नेपाली भाषामा चाहिँ बनाउन खोज्नुभयो भने नेपाली भाषामा चाहिँ बन्दैन यो एप्लिकेसनबाट चाहिँ है त। र जापानिज भाषा, कोरियन भाषाहरू जस्तो मानि तपाईँ जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ भने चाहिँ मजाले तपाईँले बनाउन सक्नुहुन्छ। र अझ तपाईँलाई मोडिफाई गरेर अझ पर्फेक्ट बनाउनको लागि चाहिँ तपाईँलाई म अर्को एउटा एडभान्स दामी फिचर देखाउने छु, जसले चाहिँ तपाईँलाई एउटै कन्टेन्टले दुईवटा कन्टेन्ट बनाएर तपाईँले चाहिँ युट्युब च्यानल ग्रो अप गर्न सक्नुहुन्छ है त, जुन चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो भिडियो चाहिँ हामीले इङ्ग्लिसमा बनाएको होइन। सो इङ्ग्लिसमा बनाएको भिडियोलाई अब हामी जापानिजमा बनाउँछौँ, यसलाई नै डबल कन्टेन्ट बनाइन्छौँ क्या, इङ्ग्लिसमा पनि लाउन मिल्यो, जापानिज भाषामा पनि लाउन मिल्यो। सो त्यसको लागि चाहिँ यो तपाईँले यो के भन्छ क्यापकटमा जाने, क्यापकट जुन तपाईँले एप्लिकेसन डाउनलोड गरेको हुनुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले अब होइन डाउनलोड गर्नुहोस्। र क्यापकट तपाईँको यस्तो खाले इन्टरफेस आएपछि तपाईँले चाहिँ यहाँ भिडियो ट्रान्सलेट भन्ने अप्सन पाउनुहुन्छ, जसमा चाहिँ फ्रीमा तपाईँले यहाँ 1 रुपियाँ पनि पैसा लाग्दैन, तपाईँले चाहिँ भिडियो ट्रान्सलेटको ठाउँमा जाने र यसमा गएपछि तपाईँको चाहिँ अप्सन देख्छ, तपाईँले चाहिँ भिडियोहरू चाहिँ इङ्ग्लिसलाई जापानिजमा बनाउन मिल्छ, चाइनिजमा बनाउन मिल्छ, यो 3टा अप्सन भन्दा अरू कुनै मिल्दैन। सो हामी अहिलेको लागि चाहिँ जापानिजमा हामीले अब
अहिलेको भाषा चाहिँ अहिलेको भिडियोको भाषा चाहिँ इङ्ग्लिसमा छ सो इङ्ग्लिसमै राखिदिने ट्रान्सलेट चाहिँ केमा गर्ने भन्दा जापानिज भाषामा राख्ने हो सो जापानिजमै छोडिदिने सो यसमा चाहिँ आएर हामीले अहिलेको भिडियो जुन हामीले बनाएको भिडियो छ सो त्यो भिडियोलाई चाहिँ यसमा गएर अपलोड गरिदिने है त सो अपलोड गरेपछि यो ट्रान्सलेट भन्ने अप्सनमा थिचिदिने र यति भएपछि तपाईँले यो क्लिक गर्नुपर्ने क्लिक गरेर चाहिँ अलाउ भन्ने ठाउँमा थिचिदिएपछि तपाईँको भिडियो चाहिँ बन्नलाई रेडी हुन्छ सो हामी केही छिन वेट गरौँ यसले भिडियो बनाउने बेलसम्म सो हाम्रो भिडियो चाहिँ जापानिजमा ट्रान्सलेट भएर आइसकेको छ अब यसलाई प्ले गरेर हेरौँ कस्तो बनेको छ है त 南アジアに位置する内陸国ネパールは魅惑的な目的地です。世界中から旅行者を誘う息を飲むような自然の美しさで豊かな文化遺産とナポリは信じられないほど多様な景観を誇っています。世界最高峰のエベレスト सो तपाईँले देखिसक्नुभयो जापानिजमा पनि बबालै आज साउन्ड पनि एकदम क्लियर सुनिने टाइपको एकदम एआईको एकदम राम्रो भोइस जेनेरेट भइसकेको छ सो तपाईँले चाहिँ जापानिजमा एज अ जापानिज अडियन्स टार्गेट गरेर तपाईँले भिडियो अपलोड गरेर पैसा पनि कमाउन सक्नुहुन्छ भने एज अ इङ्ग्लिसमै गरेर इङ्ग्लिस त वर्ल्ड वाइड नै चल्ने भइहाल्यो तर जापानिजमा गऱ्यो भने चाहिँ एज अ जापानिज अडियन्सलाई टार्गेट गरेको भन्ने बुझिन्छ सो त्यसरी चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुने भयो सो तपाईँलाई अघि मैले भनेको थिएँ तपाईँलाई अर्को पनि एउटा च्यानल देखाउँछु जसले चाहिँ अलरेडी राम्रो इन्गेज गरिरहेको छ युट्युबमा जसमा चाहिँ यही मेथडबाट चाहिँ अब त्यो च्यानल ग्रो अप भइरहेको छ त्यो च्यानल कसको पनि भनेर तपाईँलाई म भनिदिन्छु सो त्यो च्यानलको नाम त्यो च्यानलले कति पैसा कमाउँछ र त्यो च्यानल कसले चलाइरहेको छ भन्ने कुरा पनि तपाईँलाई म देखाइदिन्छु है त सो नर्मली त्यो च्यानलको नाम चाहिँ वाक्स जापान भन्ने छ सो तपाईँले यसमा गएर भिडियोहरू हेर्नुभयो भने त्यो चाहिँ एकदम नर्मल तपाईँको यही भोइसहरूको एज अ यसरी नै भिडियो बनाएर जस्तो मैले भनेको छु त्यसरी नै भिडियो बनाएर हालेको च्यानल पनि हो 2 हप्ता अगाडि हालेको भिडियोमा 66K भ्युज आएको छ भन्न खोजेको बबालै भ्युज यो भनेको सामान्य भ्युज होइन सो यसरी खतरा लेभलमा चाहिँ ग्रो अप भइरहेको छ च्यानलहरू र यो च्यानल मोनिटाइज पनि भइसकेको छ र राम्रो अर्निङ पनि भइरहेको छ अब अब तपाईँहरूलाई चाहिँ म यो च्यानलले कति अर्निङ गरिरहेछ एभरेजमा भनेको कुरा चाहिँ म देखाइदिन्छु है त तपाईँहरूले देख्न सक्नुहुन्छ वाक्स जापान भन्ने च्यानलले चाहिँ एभरेजमा महिनाको नर्मली है त एभरेजमा भन्ने कुरा हो यो बिचमा जति पनि हुनसक्छ नर्मली $44 देखि $707 भनेको एभरेजमा तपाईँको नर्मली भनौँ न 5-6 हजारको एभरेजदेखि चाहिँ कन्टिन्यू भिडियो हाल्ने केसमा चाहिँ उसले चाहिँ नर्मली 1.5 लाख $707 भनेको त अहिलेको रेट अनुसारले त तपाईँको झन्डै कति हो त होइन 1 लाखभन्दा माथिकै हुन्छ सो यति राम्रो अर्निङ चाहिँ गरिरहेको छ र यो च्यानल भर्खरै खोलेको है त त्यस्तो धेरै भएको छैन सो तपाईँलाई यहाँ यसको डिटेल देखाइदिन्छु ओल्डेस्ट भिडियोबाट हेर्नुहुन्छ भने 1 महिना अगाडि खोलेको च्यानल हो 1 महिना अगाडि नै खोलेको च्यानलमा यति धेरै ग्रो भएको छ मोनिटाइज पनि भइसकेको छ अर्निङ पनि राम्रो भइसकेको छ सो तपाईँहरूले पनि यसरी गर्नुभयो भने यो चाहिँ प्रुभ हो तपाईँहरूको लागि तपाईँले यो च्यानल पनि गएर चेक गर्न सक्नुहुन्छ तपाईँले गएर चेक गर्नुहोस् कस्तो खाले भिडियो बनेको छ चेक गर्नु होला सो यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ जुन चाहिँ 100% काम गर्छ सो ढुक्क भएर तपाईँले चाहिँ यो प्लेटफर्ममा काम गर्न सक्नुहुन्छ जसमा $50 मात्रै तपाईँले खर्च गर्नु पर्यो अरू केही पनि गर्नु पर्दैन है त